Now next topic is matrices. Okay, matrix माने के हो? A matrix is an ordered rectangular array of number or functions. The numbers or functions are called elements of the matrix. भन्नुको मतलब चाहिँ सिम्पल यहाँ देखिहाल्छौँ यो ए इज अ म्याट्रिक्स म्याट्रिक्स चाहिँ क्यापिटल लेटरले डिनोट गर्छ अब यसमा चाहिँ के छ नि रेक्टेङ्गलको सेप छ ओके रेक्टेङ्गलको सेप छ दिस रेक्टेङ्गुलर एरेन्जमेन्ट अफ एलिमेन्ट त्यो एलिमेन्ट भनेको फङ्सन अर नम्बर अब यसलाई कन्स्टेन्ट फङ्सन पनि भन्छ यो नम्बर पनि हो 2 5 7 4 यसलाई चाहिँ रेक्टेङ्गुलर एरेन्जमेन्ट गरेछ एरे अफ म्याट्रिक्स ओके रेक्टेङ्गुलर एरेन्जमेन्ट गरेको छ कुनै एलिमेन्टलाई यसरी एरेन्जमेन्ट गरेर आएछ भने यसलाई भन्छ म्याट्रिक्स म्याट्रिक्स क्यापिटल लेटरले डिनोट गर्छ ए क्यापिटल लेटर बी जेले नि डिनोट गर्दा हुन्छ अब यस्तो लाइनलाई भन्छ रो यस्तो लाइनलाई भन्छ कलम कति रो छ 1 2 3 3 रोज एन्ड 1 2 3 4 4 कलम्स 3 रोज 4 कलम यो म्याट्रिक्स 3 रोज र 4 कलम्स मिलेर यो म्याट्रिक्स बनेको छ अब म्याट्रिक्समा के छ The above matrix has 3 rows and 4 columns. Okay. Now order of matrix जानुहोस् order of matrix रो कतिवटा छ 1 2 3 3 rows कलम कतिवटा छ 1 2 3 4 4 कलम छ यसलाई चाहिँ order of matrix भन्छ 3/4 3/4 चाहिँ order of matrix order of a matrix having m rows that is यहाँ 3 rows and n columns that is 4 columns is called matrix of order m by n of a matrix order 3/4 यसलाई चाहिँ order of matrix भन्छ अब यसको हेर्नु भने कति order of matrix के छ 2 rows and 1 2 3 column that is 2/3 order of matrix is 2/3 so the above matrix A has 2 rows and 3 columns so order of the matrix is 2/3 that is order matrix यसरी भन्छ अब मेनली हामीले जान्नुपर्ने हो टाइप अफ म्याट्रिक्स टाइप अफ म्याट्रिक्समा कलम म्याट्रिक्समा एउटा कलम भएको अब म्याट्रिक्स ए हेज 1 कलम एउटा मात्रै कलम भएकोलाई कलम म्याट्रिक्स भन्छ रो जतिवटा हुँदा नि हुन्छ यहाँ चाहिँ 3 रोज छ अ म्याट्रिक्स हेभिङ ओन्ली 1 कलम इज कल्ड कलम म्याट्रिक्स ओके अब रो म्याट्रिक्स सेम हो रो म्याट्रिक्स भनेको म्याट्रिक्स हेभिङ ओन्ली 1 रो एउटा मात्रै रो यसमा कलम जतिवटा हुँदा नि हुन्छ यसमा कलम छ 1 2 3 रो छ एउटा मात्रै द्याट इज रो म्याट्रिक्स स्क्वायर म्याट्रिक्स नेक्स्ट स्क्वायर म्याट्रिक्स मिन्स स्क्वायर म्याट्रिक्स भनेको चाहिँ अ म्याट्रिक्स हेभिङ नम्बर अफ रोज इक्वल टु नम्बर अफ कलम अब जति रो कतिवटा छ 1 2 छ कलम कति छ 1 2 छ यसलाई स्क्वायर म्याट्रिक्स भन्छ ओके रोज एन्ड कलम्स सुड बी इक्वल भयो भने चाहिँ त्यसलाई स्क्वायर म्याट्रिक्स ओके नाउ सो स्क्वायर म्याट्रिक्स भनेको रोज एन्ड कलम अब डायगोनल म्याट्रिक्स भनेको डायगोनल मात्रै एलिमेन्ट्स भएको तर फर्स्ट इट सुड बी स्क्वायर म्याट्रिक्स ध्यान दिने कुरा चाहिँ यहाँनिर फर्स्टमा के हुनु पर्यो स्क्वायर म्याट्रिक्स हुनु पर्यो त त्यो स्क्वायर म्याट्रिक्सको चाहिँ डायगोनलमा मात्रै एलिमेन्ट अरूमा सबै जिरो छ स्क्वायर म्याट्रिक्स हेभिङ अल नन डायगोनल एलिमेन्ट जिरो नन डायगोनल एलिमेन्ट जिरो हुनु पर्यो ओके यसमा मात्रै एलिमेन्ट छ भने डायगोनल म्याट्रिक्स भन्छ ओके नेक्स्ट स्क्वायर म्याट्रिक्समा चाहिँ डायगोनल एलिमेन्ट चाहिँ के हुनु पर्यो सेम हुनु पर्यो 2 2 झन् 2 2 1 1 1 छ भने 1 3 3 3 छ भने 4 4 4 5 5 5 जे छ सेम हुनु पर्यो त्यसलाई स्केलर म्याट्रिक्स भन्छ ओके यसलाई डायगोनल म्याट्रिक्स पनि भन्नु पाउँछ डायगोनल म्याट्रिक्स हेभिङ अल इज डायगोनल एलिमेन्ट्स इक्वल इज कल्ड द स्केलर म्याट्रिक्स अब यसलाई स्केलर म्याट्रिक्स भन्नु सक्दैन किनभने सेम छैन तर यसलाई डायगोनल म्याट्रिक्स भन्नु सक्छ स्केलर म्याट्रिक्स इज अल्सो अ डायगोनल म्याट्रिक्स सुड बी डायगोनल किनभने डायगोनल म्याट्रिक्स भनेको डायगोनलमा मात्रै एलिमेन्ट भएको ओके नाउ आइडेन्टिटी म्याट्रिक्स भनेको त्यही डायगोनल म्याट्रिक्स हुनु पर्यो तर 1 1 1 अब यसमा के थियो
2 2 2 3 3 3 1 1 1 4 4 4 हुँदा हुन्थ्यो तर यसमा चाहिँ हुँदैन यसमा चाहिँ आइडेन्टिटी म्याट्रिक्समा चाहिँ 1 1 1 नै हुनुपर्छ यहाँ 2 2 2 छ नै हुँदैन 3 3 3 छ नै हुँदैन ओके सो आइडेन्टिटी म्याट्रिक्स इज स्केलर म्याट्रिक्स आइडेन्टिटी म्याट्रिक्स इज डायगोनल म्याट्रिक्स diagonal matrix may not be identity matrix scalar matrix may not be identity matrix identity matrix चाहिँ आइडेन्टिटी भनेको सेम 1 1 1 हुनु पर्यो अब यसलाई डायगोनल पनि भन्नु सक्छ किनभने डायगोनल मात्रै एलिमेन्ट छ स्केलर पनि भन्नु सक्छ किनभने सेम छ ओके नाउ यो भयो जिरो म्याट्रिक्स जिरो इज सबै जिरो भएको एलिमेन्ट नाउ टु म्याट्रिक्स इक्वल two matrix A and B is said to be equal if they have same order and each element of A is A corresponding to elements of B that is just the example यहाँ लिन्छु म A is equal to 1 2 3 4 छ भने A is equal to B matrix A is equal to matrix B if and only if B is equal to 1 2 3 4 यहाँ 1 2 3 4 छ यहाँ 1 2 3 4 सेम छ भने इक्वल म्याट्रिक्स भन्छ यसमा के छ रो दुईटा छ कलम दुईटा छ कलम दुईटा छ यहाँ 5 र 6 भा यहाँ 5 र 6 हुनु पर्थ्यो रो दुईटा छ यहाँ दुईटा छ कलम तीनटा छ यहाँ कलम तीनटा छ र यो अर्डर कति भयो 2/3 म्याट्रिक्स यो पनि 2/3 म्याट्रिक्स हुनु पर्यो र अर्को कन्डिसन के पनि छ सबै एलिमेन्ट सेम हुनु पर्यो दे हेभ सेम अर्डर हैन सेम अर्डर छ 2/3 2/3 सेम अर्डर एन्ड इच अफ द एलिमेन्ट इज इक्वल टु एलिमेन्ट अफ बी यहाँ जति एलिमेन्ट जस्तो जस्तो छ यहाँ पनि त्यस्तै हुनु पर्यो त्यही कारण इक्वल म्याट्रिक्स हुन्छ अब इक्वल म्याट्रिक्सको एउटा क्वेसन सल्भ गरिहालौँ जस्तै क्वेसन नम्बर 6 एक्सर्साइजको यहाँ छ 4 3 x 5 is equal to y z 1 5 अब यो दुईटा इक्वल छ म्याट्रिक्स भने यु हेभ टु फाइन्ड द भ्यालु फाइन्ड द भ्यालुस अफ x y एन्ड z फाइन्ड द भ्यालुस अफ x y एन्ड z if this A is equal to B यो दुईटा म्याट्रिक्स बराबर छ XYZ बराबर हुनु पर्यो भने UI को भ्यालु ठाउँमा कति हुनु पर्यो 4 Z को ठाउँमा 3 X को ठाउँमा 1 भयो भने मात्रै यो दुईटा म्याट्रिक्स के हुन्छ इक्वल हुन्छ मन करस्पोन्डिङ एलिमेन्ट चाहिँ के हुनु पर्यो करस्पोन्डिङ एलिमेन्ट चाहिँ बराबर हुनु पर्यो नाउ दिस इज अ इक्वल म्याट्रिक्स को नाउ ओके एउटा इम्पोर्टेन्ट क्वेसन खालको एउटा क्वेसन छ यहाँ म एउटा क्वेसन बनाउँछु के छ क्वेसन कन्स्ट्रक्ट 2/2 म्याट्रिक्स बनाउँछ एलिमेन्ट्स दिएको छ aij इज इक्वल टु i I minus j ओके यति मात्रै कन्डिसन 2/2 म्याट्रिक्स निकाल्नु छ लेट यो A यो म्याट्रिक्स अरे 2/2 म्याट्रिक्स चाहिँ मैले डिनोट गर्दैछु A11 A12 A21 A22 यो चाहिँ 2/2 म्याट्रिक्स अब यसलाई चाहिँ इन जेनरल यस्तो फर्मसनमा दिएको छ सिम्पल फर्स्टमा A11 निकालौँ A11 कति हुन्छ 1 - 1 इज 0 A12 1 - 2 is -1 A13 I को ठाउँमा 1 J को ठाउँमा 3 1 message that is -2 A13 चाहिएन A11 A12 चाहियो A21 चाहियो A21 is A2 - 1 is 1 अनि A22 is 0 सिम्पल I को ठाउँमा A11 means
आई को ठाउँमा 1 जे को ठाउँमा 1 A12 मिन्स आई को ठाउँमा 1 जे को ठाउँमा 2 A21 मिन्स आई को ठाउँमा 2 जे को ठाउँमा 1 A22 मिन्स आई को ठाउँमा 2 जे को ठाउँमा 2 यो सबै निकालेपछि देयरफोर रिक्वायर म्याट्रिक्स कति हुँदैछ A11 इज 0 A12 इज -1 A21 इज 1 दिस इज 0 दिस इज अ 2/2 म्याट्रिक्स अब यो 2/2 म्याट्रिक्स निकाल्ने अब यो क्वेसन यस्तो खालको 1 मार्क्समा आउँछ क्वेसन कस्तो आउँछ भने यो एलिमेन्ट दिएको हुन्छ इन जेनरल एलिमेन्ट हैन दिएको हुन्छ यसमा चाहिँ कति म्याट्रिक्स निकाल्नु छ 2/2 छ भने A11 A12 अब 2/3 छ भने A12 A13 A21 A22 A31 A32 अब यो निकाल्नु पर्छ यसरी so like that we can construct the matrix if a general one elements is given so यो भयो अब क्वेसन नम्बर 1 एक्सरसाइजको क्वेसन नम्बरमा के छ क्वेसन नम्बरमा छ यो म्याट्रिक्स दिएको छ राइट द अर्डर अफ म्याट्रिक्स कति हुन्छ यसको अर्डर म्याट्रिक्स 1 2 एउटा दुईटा तीनटा रो अर्डर अफ म्याट्रिक्स A इज रो दुईटा छ ए रो तीनटा रहेछ 3 कलम 1 2 3 4 चारटा छ द अर्डर अफ म्याट्रिक्स A इज 3/4 ओके 1 नम्बरको 2 नम्बरको के छ द नम्बर अफ एलिमेन्ट्स कतिवटा छ 1 2 3 4 5 6 7 8 9 10 11 12 नम्बर अफ एलिमेन्ट्स इज 12 12वटा छ नम्बर अफ एलिमेन्ट्स इज 12 राइट A13 1 means row 3 भनेको कलम 1 1 2 3 1 र 3 that is 19 next is A21 2 1 2 2 1 that is 35 row को 2 कलम को 1 2 1 means यो 1 2 that is row 2 column 1 that is 35 A33 row 3 column 3 row 1 2 3 column 1 2 3 यो 3 मा भेटेको -5 next is A24 1 2 1 2 3 4 that is 12 A23 that is homework you have to find so यो भएको 4 को मैले अघि एउटा कन्स्ट्रक्ट द म्याट्रिक्स भनेर गरे 2/2 म्याट्रिक्स यु हैव टु सल्भ दिस क्वेसन 2 3 4 एन्ड 6 नम्बर को अघि यु हैव टु फाइन्ड द इक्वल म्याट्रिक्स इज गिवन यु फाइन्ड द भ्यालु अफ ABCD okay now next class I will do operation of a matrix